हामीले विषय राखेको धेरै वर्ष भइसक्यो उहाँहरूले हुन्छ भन्नुहुन्छ व्यवहारमा लागू भइराखेन होइन अब हामी निर्णय गर्छौँ तपाईँलाई ढुकाउनुहोस् भन्नुहुन्छ अब हामी लामो समय यहीँ बस्ने खाने अब उहाँहरूलाई भनिराख्ने अब हाम्रो स्थिति छैन अनि आर्थिकले साथ दिँदैन स्वास्थ्यले साथ दिँदैन हरेक कुरा हुन्छ काठमाडौँको बसाइ त सजिलो छैन सर अनि त्यो त हजुरहरूले नै बुझ्नुहुन्छ त्यसो भावनाले हामीले कुरा राख्छौँ माग राख्छौँ फेरि अब हुन्छ उहाँहरूले अब भन्नुहुन्छ प्रतिबद्ध गर्नुहुन्छ अब फेरि पनि अब त्यो कार्यान्वयन हुँदैन अब उनको सचिवले हुन दिएन भन्नुहुन्छ अर्को पार्टीले हुन दिएन भन्नुहुन्छ अब यो प्रचण्डकै पालामा फेरि गरेपछि फेरि प्रचण्डले सेयर पाउँछ उसका के अरे घाइतेहरू शहीद परिवारहरू होइन उसका अब भूसेनाहरूलाई अब त्यो कार्यकर्ताहरूलाई केही न केही अब त्यसरी राहत दिने हो भने यसले नै सेयर पाउँछ भनेर पनि अब त्यहाँ गर्ने मान्छेले पनि नगरिदिएको स्थिति र हाम्रै मान्छेले पनि धेरै पहल पदक्षेप नलिएको जस्तो लाग्छ तपाईँहरू व्यवस्था परिवर्तनको लागि राज्यसँग प्रतिरोधको उसमा लडाइँ लड्नुभयो होइन तर व्यवस्था परिवर्तन पनि भयो एक प्रकारले तपाईँले भने आफ्नै जनगणतन्त्र नआए तापनि नआए पनि तर त्यो कर्णालीको भयो तर भने जस्तो भएन होइन अनि अब ठ्याक्कै जनयुद्ध जितेको स्थिति पनि नै जनयुद्ध हारेको स्थिति पनि नै होइन हाम्रो सम्झौताको स्थिति भए हुनाले पनि अब यो अब हुन त पहिला हाम्रो संसदीय व्यवस्था त हामीले कुकुरको टाउको जुराएर के अरे खसीको टाउको जुराएर के अरे कुकुरको मासु बेच्ने व्यवस्था हो हामीलाई यो त स्वीकार्य होइन पहिला होइन हाम्रो त अब जनवाद हुँदै अब समाजवाद हुँदै साम्यवादको लक्ष्य हो होइन हाम्रो नीति नियम भनेको सबैभन्दा राम्रो हो सर होइन त्यति बेला तर अब त्यो अब युद्ध एकदम निश्चित बिन्दुमा विजयमा पुग्न सकेन होइन एउटा सम्झौताको स्थितिमा आएर अब के गर्ने अब हाम्रा मन्त्रीहरू अब हाम्रो पहिलाको जो विचार छ सिद्धान्त छ त्योबाट अब रोमलले के अब रोमलले र संसदीय व्यवस्थामा अब खानुपर्छ आफ्नै मान्छे लगाउनुपर्छ भन्नेतिर भएर हाम्रो घाइते साथीहरू त्यसपछि के अरे हाम्रो शहीद परिवार हाम्रो जनताहरूलाई अब चटक्क बिर्से जस्तो लाग्छ कि मलाई किनभने आफ्नै आसेपासेहरूलाई गराउने होइन खास गरेर त अब घाइते त्यसपछि शहीद परिवार कैयौँहरूले अझै पनि अब के अरे अहिलेसम्म 10 लाख राहत पाउनु भएको छैन होइन घाइते साथीहरूको उपचार भइरहेन अझ हामी त अझ बोल्न सक्ने हामी अलिकति कमान्डर लेभलको भए हुनाले हाम्रो के अरे कहिलेकाहीँ अध्यक्षसँग पनि भेट्नुहुन्छ कहिलेकाहीँ होइन प्रधानमन्त्रीहरूसँग पनि भेट्नुहुन्छ कतिपय अब देशैभरि साथीहरू कस्ता हुनुहुन्छ भनेपछि अब कोर्टमा थुनिएका घरमै थुनिएका होइन औषधिमूलक नपाएर कति छटपटाइरहेको त्यस्तो स्थिति छ के सर अब तिनको पीडा अब समग्रमा हुनु पऱ्यो अब एकाध मेरो समस्या समाधान एक अर्काको एउटा साथीको समस्या समाधान भएर त भएन समग्र घाइतेको समस्या समाधान हुनु पऱ्यो र मैले हामीले माग के राखिरहेछौँ भने अब कार्यदलमा नाम छुटेका साथीहरू कार्यदलमा नाम तत्काल समावेश गरिनु पऱ्यो औषधिमूलक के अरे अब के अरे राज्यले गर्ने व्यवस्था गर्नु पऱ्यो अनि त्यसपछि गएर अब शहीद परिवारहरूले अब नपाएको रकम पनि पाउने निर्णय गरिनु पऱ्यो अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ पछि फेरि सरकार बदलियो भने त अब त्यो स्थिति के हो के हो होइन त्यस्तो हामीले माग त यो प्रारम्भिक सेवा सुविधा नपाउने कतिजना छन् कति सय जति छन् प्रारम्भिकै सेवा सुविधा नपाउने धेरै छन् म के अरे नेटहरूमा हेर्ने गर्छु रोल्पातिर अब यस्तै कोर्टहरूमा यता रुकुमतिर यता तकासेरातिर यता यतातिर अब कोर्टहरूमा यो को ल्याइदिन्छ यहाँ उहाँहरूलाई अब यहाँ ठाउँमा नपुर्याएर उहीँ अब कोर्टहरूमा छटपटाइरहेको धेरै देखिन्छ अझ 12-13 सय अहिले तपाईँ भन्नुभयो त्यति छन् अनि के भन्नुहुन्छ त प्रधानमन्त्रीलाई तपाईँले र गृहमन्त्रीलाई अथवा अर्थमन्त्रीलाई अथवा सरकार समग्र सरकारमा बस्नेहरूलाई तपाईँ समग्र सरकारमा बस्नेहरूलाई म के सल्लाह सुझाव दिन चाहन्छु भने न त अब केही विशेषता बाध्यता होला उहाँहरूको पनि भए पनि अब जस्तै अब हामीले राखेका मागहरू अब उहाँहरूले सर्लकै त्यो हामीले जे माग राखेका छौँ त्यसलाई अब जे हामीले माग राखेका छौँ त्यसलाई उहाँहरूले प्राथमिकता साथ निर्णय गरिदिनुपर्छ उहाँहरू किनभने त्यो पोइन्टमा हुनुहुन्छ किनभने फेरि अर्को सरकार अरू सरकार आयो भने हाम्रा माग समाधान हुने सम्भावना त्यति छैन त्यही भावनाले फेरि पनि सरकारमा गइन्छ गइन्न अब त्यो पनि अब निश्चित हुने कुरा भएन त्यसो भावनाले अहिलेका मन्त्रीहरूले घाइते अपाङ्गा त्यसपछि गएर अब लसित वर्ग त्यसपछि शहीद परिवारका जे माग छन् त्यसलाई सट्टै सम्बोधन गरेर निर्णय गरेरै के अरे यहीचोटि निर्णय गर्नुपर्छ भन्ने लाग्छ हामीलाई त्यही लाग्छ अनि उहाँहरूले अब घाइते अपाङ्गा साथीहरूको समस्या अनि जनताहरूलाई फर्केर फेरि हेर्न पऱ्यो कि
किनकि आफ्नै आसेपासे आफ्नै उहरलाई उहर्ने ठुल्ठुला मान्छेसँग मात्रै भेट्ने घाइते साथीहरूलाई भेट्नै नचाहने त्यस्तो नगरिदिनु पऱ्यो। यति बेला आएर तपाईँलाई त्यो युद्धमा जानु गलत रहेछ, जनयुद्ध गर्नु गलत रहेछ भने त्यो रिग्रेट भएको छ कि छैन? मलाई त्यस्तो भएको छैन। किन भन्दा तपाईँको ढाडमा ठेकेर अहिलेको नेताहरूले चाहिँ प्रत्यावरण गरे भने जस्तै तपाईँले चाहिँ त्यो होइन त्यस्तो भएन। किनभने पछि अब समग्रमा हो केही स्वार्थको लागि केही नेताहरूले गरे होला गर्नुभयो होला त्यो अब ऊ भएन। तर समग्र पार्टीको हिसाबले म किनभने पछि अब जनयुद्धको घाइते हुनुमा मलाई त्यस्तो दुविधा छैन। मैले किन गरेँ होला जनयुद्ध जनयुद्ध लड्नै थियो हामीले गऱ्यौँ हामीले होइन केही अब उपलब्धि त धेरै भयो नि त होइन र महिलाहरू बोल्न पाइएछन् अहिले होइन सत्तामा जान पाइहान् दलितहरू बोल्न पाएन अनि होइन कैयौँ कहीँ बाटा घाटा नभएका ठाउँहरूमा बाटाघाटा गए होइन संविधान कानुन बदलियो होइन गणतन्त्र आयो हामी यसरी बोल्न पाएछौँ होइन राजतन्त्रमा पढ्न लेख्न बोल्न पनि त बन्दै थियो नि त होइन त राणा चाचनमा त्यसो भए हुनाले किन जनयुद्ध गरेँला भनेर प्रस्ताव लाग्दैन कि तर हामीले गरेको हाम्रो जनयुद्धमा टेकेर अझ अलिकति रमाउने मान्छेहरूको लागि अलिकति हामीलाई दुःख नै लाग्छ। त्यसरी अब हामीले अर्ध बलिदान गऱ्यौँ होइन देश र जनताको लागि भनेर त्यसमा टेकेर रजाइ गर्नु हुँदैन नगरियोस् भन्ने सल्लाह सुझाव। तर नेताहरूको समाचार त राम्रो सुन्ने आएन नि आजभोलि त तपाईँहरूको जो जनयुद्धमा लडेका नेताहरू छन् होइन जुन व्यवस्था परिवर्तनको लागि भ्रष्टाचारको निरङ्कुशताको लागि लडेका नेताहरूको तपाईँ समाचार सुन्नुहुन्छ कि हुँदैन? समाचार त सुनिन्छ सर होइन राम्रो राम्रो खबर आएको छैन तपाईँका त्यहाँ तीका नेताहरूको कुरा कतिपय कतिपय अब त्यो नेताहरूको कुरा अब के हो अब कसरी गऱ्यो होइन त्यस्तो निर्णय त नगर्नुपर्ने हो नगर्ने कामहरू पनि गरिराखन अब गरिराखन अब त्यो त नगर्नु पर्थ्यो हामीले नगर्नु नै पर्छ भन्छौँ तर हाम्रो तर्फबाट तर उनीहरूलाई अब के हुन्छ है अब उनीहरूलाई केही कमिसन आउँछ कि अथवा के हुन्छ अब त्यो ठाउँमा हामी भए आएनौँ। हामीले घाइते तथा अपाङ्गहरूका मागहरूलाई जबसम्म सम्बोधन गर्दैनन् होइन तबसम्म निरन्तर सङ्घर्ष गरिराख्ने भनेको हो होइन। प्रत्याक्रमण चरणको रणनीति दुईमा छ नि, टाउकोमा टेकेर ढाडमा हान्ने नीति थियो नि, त्यो नीति विधिहरूलाई फलो गरेर जुन घाइते तथा अपाङ्ग भएको छ होइन यिनीहरूको व्यवस्थापन गरेर नीति विधि र सिद्धान्त अनुसार तत्काल राज्यले व्यवस्था गर्नुपर्छ होइन। कार्यदल र कार्यसूचीमा नाम नभएका होइन ला तत्काल पुर्याउँछ नि सूचीकृत गर्नुपर्छ भन्ने पहिलो सुझाव दिन चाहन्छु मन्त्रीहरूलाई। के छ तपाईँको के लिएर मन्त्रीहरूको लागि के भन्नु पर्छ? हामीले त ज्ञापन पत्र बुझाएको छु होइन, सबभन्दा पहिले गृह मन्त्रालयलाई पुरानो छ बुझे ज्ञापन पत्र बुझाएको छु होइन होइन। जनयुद्ध तथा जनआन्दोलनका घाइतेहरूको उच्च स्तरीय औषधि उपचार गरियोस् पहिलो बुधा, दोस्रो बुधामा कार्यदलमा नाम नभएकाहरूको तत्काल सूचित गर्ने निर्णय गरियोस्। जनयुद्ध तथा जनआन्दोलनमा जनआन्दोलनका घाइते तथा अपाङ्गहरूलाई जीवन जिउनको निम्ति स्रोतको पुरान व्यवस्था गरियोस्। जनयुद्ध तथा जनआन्दोलनका घाइतेका छोराछोरीको उच्च शिक्षासम्मको अध्ययन निशुल्कको व्यवस्था गरियोस्। जनयुद्धका घाइते तथा अपाङ्गको मृत्यु भएपछि तत्काल शहीद घोषणा गरी क्षतिपूर्तिको व्यवस्था गरियोस् होइन। जनयुद्ध तथा जनआन्दोलनका सक्कली तथा नक्कली घाइतेहरूको छानबिन गरियोस्। शान्ति सम्झौतामा भएका सबै फाइलहरूलाई तत्काल सूचीकृत गर्ने व्यवस्था गरियोस् होइन। अब यो के भन्नुहुन्छ तपाईँहरूको नेताहरूले चाहिँ यो कार्यान्वयन गर्छौँ भनेका छन् कि आश्वासन दिइरहेका छन् कि के छ के के यो तत्काल कार्यान्वयन नगरे होइन हामी जति यो सङ्घर्ष समिति छ सङ्घर्ष समिति आत्मदाह गर्ने भन्ने पनि पार्टीको नाममा आत्मदाह गर्ने छ नि त्यो किसिमको कुरा छ नि संयुक्त आत्मदाह गर्ने होइन त्यो गर्ने भनेर छ नि उहाँहरूलाई हामीले भनिसक्यो होइन। भनेपछि यो कार्यान्वयन गरेनन् भने अहिलेको सरकारले टेरेन तपाईँको माग सुनवाई भएन भने सामूहिक आत्मदाह गर्ने भनेर तपाईँले चेतावनी दिएर आउनुभयो? चेतावनी दिएर आइसक्यो। अब के छ तपाईँको समस्या बताइदिनु कि त्यो अलिकति युद्धको अलिकति कालीन अवस्थाको थोरै र यो अहिले भोगिरहेको समस्या युद्धपछिको भोगि 2056 सालमा विद्यार्थी अछाम जिल्लाको विद्यार्थीको संस्थापक सदस्य हुँदै होइन युद्ध आन्दोलनमा गइसक्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रत्येक युद्धमा सामेल भएको म होइन सामेल त भयो तर उल्टो के भयो भन्दाखेरि होइन लड्नेहरू कुरा छन् रोडमा छन् लडाउनेहरू महलमा छन् कि लड्नेहरू फलामका पुराना टुक्रा बोकी फलामका पुराना गोली बोकी सडकमा भौतारी नपर्ने होइन जुन आदेश दिनेहरू छन् नि सम्पन्न भएर ठुल्ठुला महल र चिल्ला गाडीमा हिँड्ने के दुई त यो नै हो। तपाईँहरू यहाँ चाहिँ तिनजना अहिले हो कि अरू पनि साथीहरू को छ? साथीहरू धेरै हुनुहुन्छ हजुर अहिले हामी यहाँ यति हो अरू साथीहरू यहीँ हुनुहुन्छ हामीसँग 30-40 साथीहरू सम्पर्कमा हुनुहुन्छ।
तपाईको समस्या के हो र उहाँहरुको भनाई अथवा नेताहरुको भनाईमा र गराएमा तपाईले कसरी हेर्नु मूल्यांकन गरिरहनु भएको छ? हाम्रो शान्ति प्रक्रियाको 17 वर्ष बितिसक्यो, 16 वर्षदेखि पार्टी सरकारमै छ, तर पनि जनयुद्धका घाइते अपाङ्गहरुको व्यवस्थापन गर्नुपर्छ भन्ने पार्टीले नीति कहिले बनाएन। नेताहरुको जीवनशैली र हाम्रो चाहिँ अवस्था देख्दा हामीलाई धेरै दुःख लाग्छ। जनयुद्ध लडेकोमा हामीलाई गर्व छ, हामीले गल्ती गरे भन्दैनौँ, तर चाहिँ हाम्रो व्यवस्थापन गर्नुपर्छ। हामी व्यवस्थापन भएन भने सडकमै सुत्ने, सडकमै मर्ने, तपाईँको मानव साङ्लो लाउने, अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने अवस्था पनि हुनसक्छ। कति समयको अल्टिमेटम दिनुभएको छ कि के छ? अनि अल्टिमेटम छैन, तपाईँको सकेसम्म हाम्रो दसैँ अगाडि नै काम बनोस् भन्ने हामी त्यहाँ नीति नियम बनोस् भन्दैछ। दसैँभन्दा अगाडि नै टुङ्गुमा पुग्नु पऱ्यो। तपाईँहरूको यो माओवादी केन्द्र निकटै भएर अहिले त्यो सङ्गठनमा छन् हुनुहुन्छ कि अथवा त्योभन्दा बाहिर पुगिसक्नु भयो? हामी कुनै पनि सङ्गठनमा छैनौँ अहिले, भोटर चाहिँ हामी माओवादीकै हौँ। अहिलेसम्म भोट हामीले अरूलाई दिन सक्दैनौँ, हाम्रो रगत बगाएका छौँ, बलिदानी गरेका छौँ, अरू पार्टीलाई भोट दिन सक्दैनौँ र चाहन्नौँ पनि। देशमा परिवर्तन ल्याउने भनेको माओवादीले मात्रै हो, अरूले सम्भव छैन। तर हाम्रा युद्ध लडाउने नेताहरू सुविधाभोगी भए, विलासी भए, सम्पन्न भए, उनीहरू चाहिँ धरातल बिर्सिए, हामीलाई व्यवस्था गरे, दुःख यही हो हाम्रो, हाम्रो व्यवस्थापन गरिनुपर्छ भन्ने चर्को माग चाहिँ हामी राख्न चाहन्छौँ। भएन भने हामी अब तपाईँको साथीले भनिसक्नुभयो आत्मदाह गर्ने, मानव साङ्लो लाउने, तपाईँको हामी जे पनि गर्न सक्छौँ।